आयुक्त युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले खरिदारको विज्ञान खण्डका महत्त्वपूर्ण प्रश्नहरूको सेट श्रृङ्खला सुरु गर्दैछौँ। आज पहिलो सेट लिएर उपस्थित भएका छौँ। म हुँ विष्णु गौतम र तपाईँ हेर्दै हुनुहुन्छ आयुक्त युट्युब च्यानल। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्नुभयो भने हाम्रा अब पछि राखिने भिडियोहरूको जानकारी तपाईँहरूलाई समयमै प्राप्त हुनेछ। ढिलो नगरिकन सुरु गरौँ। आज खरिदारको पहिलो सेट, विज्ञानको पहिलो सेटमा हामीले विभिन्न 25 वटा प्रश्नहरू सुरु गरेका छौँ, राखेका छौँ। पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त नापको एकाइ प्रणाली कुन हो? अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त नापको एकाइ प्रणाली एसआई प्रणाली हो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, कुन लेन्सले बनाएको आकृति सुल्टो, सानो र अवास्तविक हुन्छ? कुन लेन्सले बनाएको आकृति सुल्टो, सानो र अवास्तविक हुन्छ? यसको सही उत्तर रहेको छ कन्केभ लेन्स। कन्केभ लेन्सले बनाएको आकृति सुल्टो, सानो र अवास्तविक हुन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, अवरोध रेजिस्टेन्स कुन एकाइमा नापिन्छ? रेजिस्टेन्सलाई ओहममा नापिन्छ। त्यस्तै चौथो प्रश्न रहेको छ, विशिष्ट तापधारण क्षमता निकाल्ने सूत्र कुन हो? विशिष्ट तापधारण क्षमता निकाल्ने सूत्र क्यू इज इक्वल टु एम एस डिटी रहेको छ। एम मल्टिप्लाई एस मल्टिप्लाई डिटी। क्यू भनेको विशिष्ट तापधारण क्षमता, एम भनेको मास, यस भनेको स्पेसिफिक हिट क्यापेसिटी र डिटी भनेको चेन्ज इन टेम्परेचर रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, पोखरीको पारिस्थितिक पद्धतिको जीव पिण्डको पिरामिड कस्तो आकारको हुन्छ? पोखरीको पारिस्थितिक पद्धतिको जीव पिण्डको पिरामिड कस्तो आकारको हुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ घोप्टिएको अथवा उल्टो हुन्छ, इन्भर्टेड हुन्छ पोखरीको पारिस्थितिक पद्धतिको जीव पिण्डको पिरामिड। त्यस्तै छैठौँ प्रश्न रहेको छ, आरएनएको पूर्ण रूप के रहेको छ? आरएनएको फुल फर्म रहेको छ राइबोन्युक्लिक एसिड, यसलाई आरएनएले जनाइन्छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, सबैभन्दा तातो ग्रह कुन हो? सबैभन्दा तातो ग्रह रहेको छ शुक्र। त्यस्तै आठौँ प्रश्न रहेको छ, नेपालमा सूचना तथा सञ्चार मन्त्रालयको स्थापना कहिले भएको हो? नेपालमा सूचना तथा सञ्चार मन्त्रालयको स्थापना विक्रम सम्बत 2028 सालमा भएको हो। त्यस्तै नवौँ प्रश्न, कुनै पनि घुलित पदार्थहरू मिलेर बनेको निश्चित ज्यामितीय आकारलाई के भनिन्छ? कुनै पनि घुलित पदार्थहरू मिलेर बनेको निश्चित ज्यामितीय आकारलाई मडिभ भनिन्छ, यसलाई क्रिस्टल भनिन्छ मडिभलाई। त्यस्तै दसौँ प्रश्न रहेको छ, कुन ग्यासलाई मार्स ग्यास पनि भनिन्छ? मार्स ग्यास पनि भनेर चिनिने ग्यास मिथेन रहेको छ। त्यस्तै एघारौँ प्रश्न रहेको छ, हाड जोड्नी र नक्कली दाँत बनाउन के को प्रयोग गरिन्छ? हाड जोड्नी र नक्कली दाँत बनाउन सेरामिक्स, यो एउटा माटोको प्रकार हो, सेरामिक्सको प्रयोग गरिन्छ। त्यस्तै बाह्रौँ प्रश्न रहेको छ, कुन एसिडलाई किङ अफ केमिकल पनि भनेर चिनिन्छ? कुन एसिडलाई किङ अफ केमिकल पनि भनेर चिनिन्छ? सल्फ्युरिक एसिडलाई किङ अफ केमिकल पनि भनेर चिनिन्छ। H2SO4 यसको मोलिकुलर फर्मुला रहेको छ सल्फ्युरिक एसिड। त्यस्तै तेह्रौँ प्रश्न रहेको छ, इमेलमा म्यासेज पठाउन कुन प्रोटोकल प्रयोग गरिन्छ? इमेलमा म्यासेज पठाउन प्रयोग गरिने प्रोटोकलको नाम हो SMTP। इमेलमा म्यासेज पठाउन SMTP प्रोटोकलको प्रयोग गरिन्छ। त्यस्तै चौधौँ प्रश्न रहेको छ, चन्द्रमाले आफ्नो कक्षमा भ्रमण पुरा गर्न कति समय लगाउँदछ? चन्द्रमाले आफ्नो कक्षमा भ्रमण पुरा गर्न करिब 27 दिनको समय लगाउँदछ। त्यस्तै पन्ध्रौँ प्रश्न रहेको छ, कुन ग्यासले भिजेको निलो लिटमस पेपरलाई रातो बनाउँदछ? यो ग्यासको विशेषताहरू अन्तर्गत पर्दछ, कुन ग्यासले भिजेको निलो लिटमस पेपरलाई रातो बनाउँदछ? यसको उत्तर रहेको छ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड ग्यासले भिजेको निलो लिटमस पेपरलाई रातो बनाउँदछ। त्यस्तै सोह्रौँ प्रश्न रहेको छ, तरल पदार्थको घनत्व कुन उपकरणले नापिन्छ? तरल पदार्थको घनत्व नाप गर्ने उपकरणको नाम हो हाइड्रोमिटर। त्यस्तै सत्रौँ प्रश्न यहाँहरूको लागि, पुरुषको भन्दा महिलाको स्वर नरम र मसिनो हुनुको कारण के हो? पुरुषको भन्दा महिलाको स्वर नरम र मसिनो हुनुको कारण भोइस साउन्डमा हुने पिचको कारणले गर्दाखेरि हो।
त्यस्तै 18 प्रश्न, गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगाउने वैज्ञानिक सर आइजाक न्युटन हुन्। त्यस्तै 1900 प्रश्न, माइकल फेराडेले विद्युत जेनेरेटरको आविष्कार कहिले गरेका थिए? माइकल फेराडेले विद्युत जेनेरेटरको आविष्कार सन् 1831 गरेका थिए। त्यस्तै 20 प्रश्न, गर्मीको बेलामा तातेको पिच रोडमा देखिने भ्रामात्मक दृश्यलाई के भनिन्छ? गर्मीको समयमा तातेको पिच रोडमा अथवा यो मरुभूमिमा पनि देखिन्छ, त्यस्तो दृश्यलाई चाहिँ हामीले मिराज भन्छौँ। त्यस्तै 21 प्रश्न रहेको छ, आरसिसीको पुरारूप के हो? आरसिसीको पुरारूप रहेको छ रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट, आरसिसी। त्यस्तै 22 प्रश्न, रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? यसको सही उत्तर रहेको छ 55%। रगतमा 55% प्लाज्मा हुन्छ भने बाँकी 45% रक्तकोषहरू हुन्छन्। त्यस्तै 23 प्रश्न, मेन्डलले वंशाणुगत गुणको अध्ययन गर्न कुन बिरुवा छनौट गरेका थिए? मेन्डलले वंशाणुगत गुणको अध्ययन गर्न केराउको बिरुवा छनौट गरेका थिए। त्यस्तै 24 प्रश्न, नेपालको पहिलो इन्टरनेट सर्च इन्जिन कुन हो? नेपालको पहिलो इन्टरनेट सर्च इन्जिन रहेको छ इम्बुजासिया, EMBUZZASIA। यो चाहिँ नेपालको पहिलो सर्च इन्जिन रहेको छ। त्यस्तै 25 प्रश्न, र यो सेटको अन्तिम प्रश्न पनि हो, कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई के भनिन्छ? कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई उक्त वस्तुको पिण्ड भनिन्छ, अर्थात् अङ्ग्रेजीमा मास भनिन्छ। साथीहरू, यी त रहेका थिए खरिदारको लागि दोस्रो पत्र अन्तर्गत विज्ञान खण्डका पहिलो सेटमा हामीले प्रस्तुत गरेका 25 प्रश्नहरू। हामीले नियमित रूपमा परीक्षा नहुन्जेलसम्म हामीले विभिन्न सेटहरू प्रस्तुत गर्दै जानेछौँ, गणित खण्डका पनि प्रस्तुत गर्नेछौँ। त्यसैले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्न पनि नबिर्सनुहोला। र अन्य सल्लाह सुझावको लागि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नहिचकिचाउनुहोला भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु। अर्को सामग्रीमा भेट हुने नै छ। हस्त, नमस्कार।